नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल नलेज एभ्रीहुडमा आज पनि तपाईँहरूको सामु मैले एउटा नयाँ भिडियो बनाएर आएको छु आशा छ यो भिडियोले पक्कै पनि तपाईँहरूलाई सहयोग मिल्नेछ आज हामी बागमती प्रदेश लोकसेवा आयोग प्रास नाप्रासमा सोध्न सक्ने समसामयिक तथा प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालयको संरचना लिएर आएका छौँ र तपाईँहरूलाई यस्तै यस्तै खालका नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला अब विषयवस्तुतर्फ नै लागौँ बागमती प्रदेशको सम्पूर्ण जानकारीमा बागमती प्रदेशको राजधानी हेटौडा मकवानपुर रहेको छ र बागमती प्रदेशको मुख्यमन्त्रीमा राजेन्द्र प्रसाद पाण्डे हुनुहुन्छ प्रदेश प्रमुख यादव चन्द्र शर्मा सभामुख सानु कुमार श्रेष्ठ र बागमती प्रदेशको जम्मा क्षेत्रफल 20,300 वर्ग किलोमिटर अर्थात् 13.8% रहेको छ र यसमा जम्मा जिल्ला 13 रहेका छन् यसको लागि सम्झने पनि एउटा सूत्र बनाएको छु राधाका भदो मनुका चिल र सिसी राबाट रामेछाप थाबाट धादिङ काबाट काठमाडौँ भबाट भक्तपुर दोबाट दोलखा मबाट मकवानपुर नुबाट नुवाकोट काबाट काभ्रेप्लाञ्चोक चीबाट चितौन लबाट ललितपुर रबाट रसुवा सीबाट सिन्धुली र अर्को सीबाट सिन्धुपाल्चोक रहेको छ र यस प्रदेश अन्तर्गत महानगरपालिका 3 रहेका छन् जुन काठमाडौँ भक्तपुर र ललितपुर रहेको छ भने उपमहानगरपालिका 1 मात्र रहेको छ जुन हेटौडा उपमहानगरपालिका हो र यसमा नगरपालिका 41 रहेका छन् भने गाउँपालिका 74 रहेका छन् र जम्मा स्थानीय तह 119 रहेका छन् र यस प्रदेशमा नगरपालिका विहीन जिल्ला पनि रहेको छ जुन रसुवा रहेको छ र अर्को गाउँपालिका विहीन जिल्ला पनि छन् जुन काठमाडौँ र भक्तपुर हो र अब प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको गठन प्रक्रिया पनि बनाएको छु यसको स्थापना रहेको छ विक्रम सम्बत 2076 8/2 र प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको अध्यक्षमा हुनुहुन्छ सुरेशमान श्रेष्ठ र सुरेशमान श्रेष्ठज्यूको नियुक्ति चाहिँ विक्रम सम्बत 2076 8/2 भएको थियो र यस प्रदेशको सदस्यमा नियुक्ति विक्रम सम्बत 2076 10/6 भएको थियो र अब प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश हेटौडाको संरचना रहेको छ यसको प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशको स्थापना विक्रम सम्बत 2074 10/10 भएको थियो र कृषि मन्त्रीमा वसुन्धरा उमागाई हुनुहुन्छ र राज्य मन्त्री इन्द्रमाया गुरुङ हुनुहुन्छ र प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सोच रहेको छ भूमि कृषि तथा सहकारी क्षेत्रको दिगो विकास खाद्य सम्प्रभुता आत्मनिर्भर र समृद्ध प्रदेश रहेको छ र यसको लक्ष्य रहेको छ दिगो भूमि व्यवस्थापन कृषि र सहकारीको माध्यमबाट प्रदेशलाई खाद्यान्नमा आत्मनिर्भर बनाइ उच्च र फराकिलो आर्थिक वृद्धि दर हासिल गर्ने रहेको छ भने यसको उद्देश्यहरू पनि रहेका छन् जुन उद्देश्य 6 रहेका छन् कृषिमा आधुनिकरण व्यवसायीकरण गरी खाद्य पोषण सुरक्षा गर्दै उद्योग प्रवर्धन गरी निर्यात गर्ने र अर्को छ विरत उत्पादन क्षेत्र बनाउने पिछडिएका समुदायमा विभिन्न कृषि भूमि तथा सहकारी सम्बन्धी कार्यक्रम गर्ने र अर्को रहेको छ तक्लाबन्दी गरी कृषिको समग्र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र ओन हेल्थ एप्रोचमा आधारित वातावरण विकास तथा पशुपन्छी रोग न्यूनीकरण गर्ने आधारित र अर्को रहेको छ यस प्रदेशमा स्थानीय रैथाने जातका कृषि तथा पशुपन्छीको संरक्षण एवं उपयोग गर्ने र
यस अन्तर्गत महाशाखाहरू 6 रहेका छन् भने शाखा 19 रहेका छन्, जुन यस प्रकार रहेको छ। एकमा प्रशासन तथा सहकारी विकास महाशाखा, यस अन्तर्गत 4 शाखा रहेका छन्, जुन प्रशासन शाखा, सहकारी तथा गरिबी निवारण शाखा, कानुन तथा फैसला कार्यान्वयन शाखा र आर्थिक प्रशासन शाखा। र अर्को रहेको छ योजना तथा अनुगमन महाशाखा, यस अन्तर्गत 3 शाखा रहेका छन्, जुन योजना तथा जनशक्ति शाखा, अनुगमन तथा मूल्याङ्कन शाखा, नीति तथा मापदण्ड शाखा। र अर्को रहेको छ खाद्य सुरक्षा तथा कृषि व्यवसाय प्रवर्धन शाखा, र यस अन्तर्गत 4 शाखा रहेका छन्, खाद्य सुरक्षा प्रवर्धन शाखा, कृषि व्यवसाय प्रवर्धन तथा बजार विकास शाखा, कृषि जैविक विविधता तथा जलवायु परिवर्तन शाखा, खाद्य प्रविधि शाखा। र अर्को रहेको छ पशुपन्छी विकास महाशाखा, यस अन्तर्गत 3 शाखा रहेका छन्, पशुपन्छी उत्पादन तथा तथ्याङ्क व्यवस्थापन शाखा, पशु स्वास्थ्य तथा नियमन शाखा, पशुपन्छी व्यवसाय प्रवर्धन शाखा। र 5 रहेको छ भूमि व्यवस्था महाशाखा, यस अन्तर्गत पनि 3 शाखा रहेका छन्, जुन जग्गा प्रशासन शाखा, भूमि सुधार शाखा, बसोबास व्यवस्थापन शाखा र अन्तिममा रहेको छ भूमि स्रोत नक्साङ्कन महाशाखा। यस अन्तर्गत 2 शाखा रहेका छन्, जुन भौगोलिक सूचना, भूसूचना प्रणाली तथा भू उपयोग योजना शाखा र भू सूचना प्रविधि शाखा। र प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतका निकायहरू रहेका छन् 4, जुन कृषि विकास निर्देशनालय, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, सहकारी प्रतीक्षालय र प्रदेश दुग्ध विकास बोर्ड। मैले यसको स्थापना पनि राखेको छु। कृषि विकास निर्देशनालयको स्थापना विक्रम सम्बत 2075 साल 7/6 भएको थियो भने पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयको स्थापना 2075 साल 7/15 र सहकारी प्रतीक्षालयको स्थापना विक्रम सम्बत 2074 सालमा भएको थियो। र प्रदेश दुग्ध विकास बोर्डको स्थापना 2076 साल 9/8 भएको थियो। र अब कृषि विकास निर्देशनालय अन्तर्गत रहने कार्यालय अथवा निकायहरू जम्मा 21 रहेका छन्, जुन यस प्रकार छन्। कृषि व्यवसाय प्रबन्धन सहयोग तथा तालिम केन्द्र, जुन 1 रहेको छ भक्तपुरमा, भक्तपुर पनि चुनदेवी भक्तपुरमा रहेको छ। र यस अन्तर्गत कृषि ज्ञान केन्द्र 7 रहेका छन्, जुन रामेछाप, धादिङ, नुवाकोट, काभ्रे प्लान्चोक, चितवन, ललितपुर र सिन्धुलीमा रहेको छ। र अर्को बिउ बिजन प्रयोगशाला 1 रहेको छ, जुन हेतौडामा छ। र अर्को बाली संरक्षण प्रयोगशाला 1 ललितपुरमा छ। माटो तथा मल परीक्षण प्रयोगशाला 1 हेतौडामा छ। र उपोष्ण प्रदेशीय बागवानी केन्द्र 63 नुवाकोटमा रहेको छ। शीतोष्ण बागवानी केन्द्र दामन मकवानपुरमा रहेको छ। शीतोष्ण फलफुल रुट स्टक विकास केन्द्र बोझ दोलखामा रहेको छ। मसलाबाली विकास केन्द्र 1/5 काभ्रेमा रहेको छ। अनि पुष्प विकास केन्द्र गोदावरी ललितपुरमा रहेको छ। र कन्दमूल तरकारी विकास केन्द्र 1 सिन्धुलीमा रहेको छ। प्रजनन पिँढी बीजको या स्रोत केन्द्र 1 युनिवेसी धादिङमा रहेको छ। किम्बु नर्सरी विकास केन्द्र 1 चितवन भण्डारामा रहेको छ। व्यावसायिक ग्रेनेज केन्द्र भक्तपुरको पनि चितापुरमा रहेको छ। र मौरी पालन विकास कार्यक्रम 1 भण्डारा चितवनमा रहेको छ। र यसमा जम्मी 10 फार्म केन्द्रहरू, 3 प्रयोगशालाहरू, 6 बागवानी फार्म, व्यवसायिक किट फार्म 4 रहेको। अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।